नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामी तित्र लखाट्न भनेर जङ्गलमा छौँ। यतिखेर तित्र लखाट्नलाई चाहिँ उडाउनलाई हामीले धेरै उडाइयो, तर मार्नलाई चाहिँ चारवटा मात्र मार्न सफल भएका छौँ अहिलेसम्म। बेसी आएको यो वानटाङ खोला समात्यो अरे, ल ठिक छ, फेरि अर्को समात्न सफल भएछ। हामी चाहिँ कुनै साथीहरूले चाहिँ लखेट्ने दुईवटा कुकुर पनि ल्याएका छौँ, र अरू चाहिँ वरिपरि डाँडा डाँडामा बस्ने, अनि कहाँनिर उड्यो, कहाँनिर बस्यो, कहाँबाट उडाइयो भन्ने कुरो चाहिँ हामीले अवलोकन गर्ने हेर्ने, र अरू साथीहरू चाहिँ त्यसलाई समाउनको लागि कुकुरको सहायताले हिँडिरहेछौँ। अहिले साह्रै गर्मी भएर म चाहिँ डाँडामा छु, र एकजना भाइ चाहिँ उता पारी डाँडामा छ, उसलाई चाहिँ देखाउन सकिएन, त्यही भएर साह्रै थाकेको छु। यो ठाउँमा चाहिँ गाह्रो छ तित्र खानलाई पनि। मासु खान त राम्रै हो, तर गाह्रो छ। वनको मासु, वनको तित्रको मासु खानको लागि एकदम स्वादिलो हुन्छ, तर पनि गाह्रो छ, धेरै गाह्रो हुन्छ। खोलामा हाम्रो त्यही त अरूलाई मारेर खानको लागि हुन्छ, विशेष गरी चाहिँ आज कुखुरा, तर यहाँ माछा मारेको पनि देख्ने भाइहरू चाहिँ पारी पारी कति धेरै पाउनुभयो माछा? भर्खर सुरुवात हो, उडेको घरको सबै हामी नै आउने भएको छ माछामा होइन। साथी, यो आज वनको चरी पनि सन्नै मारियो, चरी मारेर घरतिर हिँडेका छौँ हामी। चरा मार्ने ग्रुप टन्नै छ, मासतिर पनि साथीहरू टन्नै हुनुहुन्छ, पछाडि पनि एकजना भाइ टन्नै हुनुहुन्छ। मासतिर डाँडाबाट तलतिर झर्दैछ सम्पूर्ण साथीहरू भेला हुने कार्यक्रम छ। माथि गएर हामीले कतिवटा चरा मारेछ ऊ हेर्नु पऱ्यो। सातजनामा सातवटै पुग्यो कि जस्तो लाग्छ। एकजनाको भागमा एउटा चाहिँ अवश्य पर्छ कि भन्ने हाम्रो सोच छ, भएन भने अझै हामी चरा उडाउने चाहिँ छौँ। अझै पनि चरा उडाएको दृश्य चाहिँ क्यामेरामा कैद गर्न सकिएन, किनकि मेरो पालो चाहिँ डाँडामा बस्ने पालो थियो। यतातिर काट चरा समाको देखाउन पाइएन, पारी तर्न भनेको गाह्रो हुने हो त। जङ्गलै जङ्गल हिँडेका छौँ हामी, जङ्गल घुम्नुको मजा नै बिग्लै। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ, सपरिवार चाहिँ यहाँ माछा मार्ने
क्रममा हुनुहुन्छ, उहाँहरूले चाहिँ यही गाउँकै अर्ग्यानिक माछा सदाको माछा समाउँदै हुनुहुन्छ। कति धेरै मार्नु भएको छ माछा? माछा मार्ने मान्छे यता हुनुहुन्छ, उहाँहरूले चाहिँ यो रहमा चाहिँ यहाँ खोलामा हाम्रो गाउँका मान्छेहरूले माछा मार्दै हुनुहुन्छ। हामी विशेष गरी चाहिँ आज कुखुरा लखेट्न आएको, तर यहाँ माछा मारेको पनि देख्न पाइयो। कति धेरै पाउनुभयो माछा? भर्खर सुरुवात हो, अहिले त चाहिँ घरको सबै फ्यामिली नै आउनु भएको रहेछ माछा मार्न। माछा मार्नेहरू टन्नै हुँदो रहेछ यता। माछा मार्न लाउनु भएको रहेछ, अब सुक्न सुक्न लागेको रहेछ। अब पछि त छैन भनेपछि भरैलाई चाहिँ उहाँहरूले टन्नै माछा मारेर जाने भयो। यही यो रमा चाहिँ उहाँहरूले चाहिएको बुधबार हो माछा मार्ने प्रोग्राम बनाउनु भएको रहेछ। निकै धेरै मिहिनेत गर्नुभएछ, मिहिनेतको फल चाहिँ अवश्य पाउनुहुन्छ। अहिले चाहिँ खेतै खेत खेतमा हिँडिरहेको छौँ। अब बल्ल शीतल हावा चल्न लाग्छ, अघि त साह्रै गर्मी भएर आम्मा साथीहरूसँग भेट हुन्छ। हामी अलिकति माथि गएपछि साथीहरू मासतिर हुनुहुन्छ। चैते धानको लागि बिउ पनि राखिसक्नु भएछ यतातिरको कृषकहरूले, चैते धानको बिउ राख्नु भएको छ यहाँनिर। यहाँ चाहिँ दुईवटै बाली लाग्दो रहेछ, चैते पनि अनि अर्को बाली पनि गहुँ खेती, यतातिर गहुँ पनि टन्नै हुँदो रहेछ गहुँ टन्नै। पानीको तिर्खा लागिरहेछ। अब एक ठाउँमा गएर हामी खाजा साजा खाने, पानी पिउने। साह्रै दुःख भयो आज, दुःखको साथसाथ बेलुकी सम्पूर्ण साथीभाइ बसेर वनको अर्ग्यानिक तित्रा खाँदा हामीलाई छुट्टै आनन्द आउँछ। अहिले यो घाममा र गर्मीमा हिँडेको बेलुका खाना पाउँदाखेरि चाहिँ खाँदाखेरि हामी खुसी हुन्छौँ। बाई बाई सम्पूर्णलाई, अबकैमा बन्द गर्न चाहन्छु र राम्रो नराम्रो प्रतिक्रिया जनाइदिनु होला। आगामी दिनहरूमा अझै नयाँ नयाँ ब्लगहरू ल्याउनेछु। हस्त, बाई बाई, थ्याङ्क यू, किप वाचिङ माई भिडियो।